नया वर्ष को हर्ष बढ़ाओ। दुई हजार एक्सी अंगालौ नयाँ सोच सीजी तथा सीजी मेरिडिया का नयाँ उत्कृष्ट सामानहरुको खरीदमा पाउनुहोस् 58,800 सम्म आकर्षक क्याशब्याक र अन्य धेरै स्योर सर्ट गिफ्ट, साथै 0% ईएमआईमा नयाँ सामान खरिद अनि उचित मूल्यमा पुरानो सामान सीजी सँग एक्सचेन्ज पनि गर्न सक्नुहुनेछ। सीजी इन्सपायरिङ लाइफ।